तर कति हुन्छ टिनको वेट चाहिँ बरु भन्नुस् बुझ्नु तालमा गएर त भर्छ सामान सुरुमा ताल जाने हो अ सुरुमा ताल जाने त तालमा गएपछि त यो काठमाडौँ आगे सामान सबै त्यही जान्छ है माथि जाने हो नि त पहिला हैन पहिला माथि हैन ताल हो जाने फेरि पहिला बरु गर्न त हामी जाने पहिला भन्नु पहिला ताल जाने हो अल्टिट्युडले मिल्दैन भनेर सामान उयो धेरै माथि जाँदैन भनेर त्यहाँ पनि पहिला जान सकेनौँ पहिला चाहिँ हामीले यो त्यो बेला चाहिँ अलिकति प्रभाव बढी परेको कारणले गर्दाखेरि हामीले सामग्री मात्र पठाउन सक्यौँ पहिला चाहिँ जुन रातको सामग्री थियो त्यो सामग्री मात्र पठाऊ त्यो सामग्री पठाउँदाखेरि हामीलाई जुन चाहिँ रिपोर्ट आयो त्यो रिपोर्ट सुन्दाखेरि र साथीभाइहरूले सोसल मिडियामा त्यहाँको फोटोहरू पोस्ट्याउँदाखेरि अति नै दर्दनाक समय भोग्नु परेको अवस्था छ त्यहाँको जनताले जुन यो मनाङवासीको यो पहिलो एकदमै ठुलो क्षति भएको अवस्था छ एउटा चराको गुँड भत्किँदा त त्यो चरा डालीमा बसेर रुन्छ भने त्यहाँ मनाङको जनता अहिले आकाशमा बाटो छैन बाटो नरहँदाखेरि आकाशमा चरा उड्दाखेरि पनि हेलिकप्टरबाट केही सामग्री आयो कि भन्ने एउटा उनीहरू आकाशतिर फर्केर चरालाई पनि हेलिकप्टर देखिरहेको अवस्था छ यो अवस्थामा राष्ट्रिय युवा सङ्घ नेपाल गण्डकी र राष्ट्रिय युवा सङ्घ नेपाल पनि अस्ति केन्द्रीय कमिटीको साथीहरू जुन लगभग 14 लाख बराबरको राहत सामग्री लिएर जानुभयो र अहिले पनि हामी यो घर नभएका घरविहीन भएका परिवारको लागि के एउटा बसोबासको व्यवस्था मिलाउँ भन्ने एउटा सरसल्लाह हामी गण्डकी राष्ट्रिय युवा सङ्घ नेपालको कमिटीको साथीहरूसँग मैले जुन छलफल गरेँ र त्यो छलफल पश्चात नै हामीलाई विभिन्न सङ्घ संस्थाहरूबाट सहयोगहरू पनि तुरुन्तै जुटेको कारणले गर्दाखेरि केही ढिलो भए पनि हामी एउटा आवासको व्यवस्थापन गरौँ भनेर अहिले हामी जाँदैछौँ र हामी रहेसम्म सकेसम्म हामी यो सामग्री छोडेर आउनेछौँ र त्यहाँ बनाउने अवस्था पनि नरहेको भन्ने कुराहरू जानकारी आएको छ जुन भुरी बतास चल्दाखेरि एउटा डाली नभएर चराले आफ्नो गुँड बनाउन नसक्ने आफ्नो घर बनाउन नसक्ने अवस्था जस्तै रहेको मनाङ अहिले हामी राष्ट्रिय युवा सङ्घ नेपालबाट हामी जुन त्यहाँ एउटा यो आवश्यक सामग्री 13 घर परिवारको लागि चाहिँ पुग्ने गरी जस्ता पाता र 18 घर परिवारको लागि चाहिँ यो तुरुन्तै बस्न सक्ने यो एउटा आवास टेन 18 थान बोकेर हामी जाँदैछौँ यो सामग्री चाहिँ त्यहाँ हस्तान्तरण गरिदिनको लागि हाम्रो नेकपा एमालेका प्रभावशाली नेता जुन निवर्तमान गृहमन्त्री कमरेड खगराज अधिकारी ज्यू र गण्डकी प्रदेश सभासद एवं युवा सङ्घका पूर्व अध्यक्ष माननीय राजीव पहारी ज्यूसँग हामी अहिले मनाङतर्फ लाग्ने क्रममा छौँ पूर्व मन्त्रीको हैसियतले तपाईँ गइदिनु पऱ्यो हाम्रो साथमा भन्नुभयो उहाँहरूले म उहाँहरूको उत्साहलाई अझ बढी सेवामुखी बनाउनको निम्ति प्रेरणा दिनलाई म सहयोगीको भूमिका खेल्न हिँडेँ जस्तो तपाईँ मन्त्री हुने बेलामै त्यही ठाउँमा चाहिँ धेरै प्रभावित बने त्यो बेलामा चाहिँ सरकारी तवरबाट निर्णय चाहिँ के भएको थियो सरकारी तवरबाट उद्धारकर्ता पहिलो र एकद्वार प्रणालीको व्यवस्था गर्ने र उद्धारको प्राथमिकता हुँदा पुनस्थापना दोस्रो कुरा हो पुनस्थापना त हामी एक दुई दिनपछि गर्न सक्छौँ भनेर अहिले हामीले यो नीति बनाएका हौँ र तालमा हामी अहिले केही टेन्ट लिएर जान्छौँ र चामेमा हामीले टिनहरू लिएर जाँदैछौँ तर सबभन्दा बढी प्रभाव परेको धारापानीमा हो त्यसमा हामीले के गर्न बाँकी नै छ के छ जस्तो मन्त्री आउने बेलामा चाहिँ धेरै केही हुन्छ कि भनेर त्यहाँकै जनताहरूले आश चाहिँ गर्छन् आज चाहिँ त्यहाँका जनताहरूले के पाउँछन् यो खास गरिकन हामी जिल्ला विपद व्यवस्थापनको तर्फबाट सबै काम हामीले गरिसकेका छौँ सुरुमै 15,000 प्रति घरकालाई हामीले दिइसकेका छौँ अब उहाँहरूले घर बनाउँछु भन्नुभयो भने पहिलो किस्ता हामी तुरुन्तै प्राविधिकहरूको मूल्याङ्कनको आधारमा 50,000 पहिलो किस्ता दिइसकेका हुन्छौँ
खाली हामी उहाँहरुलाई तपाईहरु निराश नहुनुस्, सरकार तपाईको साथमा छ भन्ने हो मुख्य कुरा। र त्यसैले अहिले त तपाई देखिरहनु भएको छ यो जनस्तरबाट भएको सहयोगलाई हामी उपलब्ध गराउँछौँ। सरकारको सहयोग त पुगिसकेछ, फेरि पनि पुर्याउँछौँ। अरु जे गर्नुपर्छ क्षतिको मूल्यांकन गरेर पुनर्व्यवस्थापन गर्ने, उहाँहरुको बसोबासको व्यवस्था गर्ने, यदि स्थानान्तरण गर्नुपर्छ भने पनि गर्ने सबै काम हामी गर्छौँ। अवस्था छ जुन अहिले त्यहाँको दृश्य हेर्दाखेरि बिहान आफ्नो खाना चाहिँ कारागारमा बनाएर जुन अहिले निर्माण भइरहेको अवस्थामा रहेको कारागारमा बनाएर खाएर उनीहरू आफ्नो मन सन्तोषको लागि हो या पीर चिन्ताले हो उनीहरू एकपटक आफ्नो बस्तीमा जान्छ। त्यो बस्तीमा गएर उनीहरूले एकपटक खोलातिर हेर्छ, अर्कोपटक आफ्नो बगेको घरहरू डुबेको घरहरू हेर्छन् र अनि निराश भएर फेरि साँझ पाख त्यही कारागारमा आएर बस्ने उनीहरूको जानकारी पनि हामीले त्यही पायौँ। हामीले सिडो साप मार्फत पाएको जानकारी हो यो, र जानकारी मात्र नभइराख्दाखेरि हाम्रो प्रत्यक्ष आँखाले नै देखेको देखेर आएको यो कुराहरू हो। मैले केही तस्बिरहरू मेरो मोबाइलमा पनि कैद गरेको छु। बस्ती पुरै यो हिसाबमा डुबेर बसेको अवस्था छ। उनीहरू टुलु टुलु आँखा मात्रै हेर्न सक्छन्, अरू केही गर्न सक्ने अवस्थामा छैनन्। त्यही कारणले गर्दाखेरि त्यहाँको मानिसको लागि यदि गण्डकी प्रदेश सरकार छ भने यो सोह्रवटा मात्र सोलर लाइट लगाएर बुझाएको जुन भन्ने जानकारी हामीले प्राप्त भयो, यो सोह्रवटा सोलर लाइटमा त बुझाउनु हो तर उहाँको बस्तीको मान्छेहरूले त्यो न उज्यालो पाएको छ न ओत पाएको छ। यो अवस्थामा चाहिँ यदि गण्डकी प्रदेश सरकार छ भने मनाङ पुगेर एकपटक आफ्नो जनता हो भन्ने हिसाबमा त्यहाँको जनतालाई परेको पीर केही बुझ केही कुरामा थोरै भए पनि सहयोग गरिदिनको लागि मैले गण्डकी प्रदेश सरकारलाई पनि मैले अनुरोध गर्न चाहेँ। र हामी आशा गर्छौँ हामीलाई तपाईँहरू जो जो व्यक्तिहरूले सहयोग गर्नुभयो, जुन जुन संस्थाले सहयोग गर्नुभयो, यसै गरेर फेरि आगामी दिनहरूमा पनि तपाईँहरूले हामीलाई हस्तान्तरण गर्नुभएको कोसेली हामी सिधा जनताको सामु पुग्ने गरेर जनताको घरमा पुग्ने गरेर थोरै धेरै धेरै थोरै नभनिकन जति तपाईँहरूले दिनुभएको छ त्यो हामी सबै आफ्नै खर्चमा जानी आउने आफ्नै खर्च गरेर हामी चाहिँ ठाउँमा पुर्याइदिने छु भन्दै मैले मेरो टेलिभिजन मार्फत सम्पूर्ण सहयोगको सहयोगी हातहरूप्रति म फेरि पनि म अपिल गर्दै म केही हाम्रो राष्ट्रिय युवा सङ्घ गण्डकी प्रदेश कमिटीलाई चाहिँ तपाईँहरूले दिएको सहयोग खेर नजाने र तपाईँहरूले दिएको सहयोग चाहिँ छिटोभन्दा छिटो जनताको
घर दैलोमा पुग्ने र जनताको हातमा पुर्याइदिने काम चाहिँ हामी गण्डकी प्रदेश युवा संघ राष्ट्रिय नेपाल कमिटी गण्डकी कमिटीले गर्नेछौँ भन्ने मेरो साथी टेलिभिजन मार्फत पनि जानकारी गर्न चाहन्छु। सहयात्री मेरो साथी टिभी।